You guys are so cool. Thank you everybody again for coming. Mostly as a discussion, we're going to talk about the cyberspace, right? Like online activism. So it has always been there, just that we hadn't acknowledged it as much as and now I think it's high time people do that. So already गरिनै राख्नु भएको छ. So what we hope to do right now is we want to learn from your experiences about कसरी like play out हुन्छ नेपालको context मा चाहिँ हैन अनि so like and also what do you think about this whole like do you think the online space could hinder like the actual like traditionally just like actual protest consider गरिन्छ नि त्यसलाई यसले के हिन्डर गर्न सक्छ कि or maybe not maybe नेपालको केसमा चाहिँ झनै यसले त encourage गरिरहेको देखिरहनु भएको छ कि तपाईले especially urban space मा जन्मेको मान्छेहरू यो जेनेरेसनको मान्छेहरू चाहिँ अलिकति अब टेक सेभी छौं भनेर भनौं न र सानै उमेरदेखि चाहिँ नि आफ्नो लाइफको एउटा हिस्सा भएको भएर चाहिँ नि टेक्नोलोजी लाइक अफलाइन अनलाइन भनेर ठ्याक्क छुट्याउन पनि सकिँदैन के किनभने कस्तो इन्ट्याङ्गल्ड हुन्छ नि त अब जस्तै म अहिले यहाँ छु म अफलाइन पनि छु म अनलाइन पनि छु के एज अ ट्रान्सजेन्डर पर्सन पनि हैन मेरो लागि चाहिँ नि आई नेभर ह्याड पिपल हु आई कुड रिलेट टु हु आई कुड टक टु हु वुड शेयर द सेम इमोसन एज आई डिड किनभने नेपाली सोसाइटीमा त्यसको बारेमा कुरा गर्दैन हैन रिसोर्सेसहरु छैन स्कुलमा पढाउँदैन सो एज अ टिनेजर इन्टरनेट हेल्प्स मी टु सर्ट अफ कम अप हियर हैन सो सोशल मिडिया प्लेटफर्म्सहरु युज गरेर नै म लाइक हुन्छ नि जुन एक्टिभिजमहरु आजसम्म यहाँसम्म आइराको छ त्यो चाहिँ सबै इन्टरनेट को चाहिँ एकदम ठुलो भूमिका छ के सो मैले अघि भने जस्तै अफलाइन र अनलाइनलाई चाहिँ छुट्टै राख्न मिल्दैन हैन किनभने अहिले जुन हामी क्वेयर युथ ग्रुप भन्ने सुरु लाइक 2 वर्ष लाइक 2018 देखि हामीले सुरु गरे हो 2020 भइसक्यो हामीले कति धेरै खालको एक्टिभिजमहरु गर्यौं हामीले 2019 मा नेपालको फर्स्ट प्राइड परेड पनि गर्यौं हैन त्यो सबैमा चाहिँ नि इन्टरनेटको अनलाइन स्पेसेसहरुको एकदम ठुलो भूमिका छ हैन यो भन्दा अगाडि चाहिँ 2017 देखि हामीले सेभ नेपाल भ्याली भनेर चाहिँ नि अब नेवार समुदायको जुन एउटा सरोकार छ हुन्छ नि त्यो कुराहरु पनि हामीले उठाउँदै आएको थियो र त्यो पनि एकदम सुरु भएको भनेको ट्विटरमा चाहिँ #SaveNepalValley भनेर चाहिँ नि एउटा ट्विटर स्टर्मबाट स्टार्ट भयो हैन सो लाइक सोशल मिडियाले चाहिँ नि अब लाइक धेरै हुन्छ नि सर्ट अफ यो मोमेन्टममा जुन ट्रेडिसनली नभएको स्पेसेसहरु छ त्यो स्पेसेस क्रिएट गर्न पनि हेल्प गरेको छ हैन जस्तै एलजीबीटीआई क्वेयर कम्युनिटीहरुलाई चाहिँ नि ट्रेडिसनल यो फिजिकल स्पेसेसहरु कतिको सेफ हुन्छ त हैन कतिको चाहिँ भिजिबली एक्सप्रेस हुन सक्छ स्पेशली लाइक सेक्सुअलिटी भन्दा पनि मोर जेन्डरको कुरा गर्दाखेरि चाहिँ अलि भिजिबली सोसाइटीले भनेको मेल वा फिमेलको बक्समा भिजिबली एपियर नभइसकेपछि उलाई फिजिकल स्पेसमा हुने जुन खालको भायोलेन्स हुन्छ अनलाइन स्पेसमा पनि भायोलेन्स चाहिँ हुन्छ तर त्यो जुन फिजिकल स्पेस दिन नसक्ने कुरा छ नि त्यो अनलाइन स्पेसेसले पनि दिन सक्छ हैन यु क्यान जस्ट लाइक यु नो इग्नोर पिपल लाइक चुज लाइक सेलेक्टिभली चुज स्पेसेस अनि चुज टु बी एनोनिमस हैन त्यो जुन गर्न सकिन्छ अनलाइन स्पेसेसहरुमा त्यो चाहिँ एउटा नयाँ के भन्छ नयाँ एउटा आयाम पनि दिएको छ मुभमेन्ट्सहरुको लागि प्लस जुन ट्रेडिसनली चलिरहेको मुभमेन्ट छ त्यसमा पनि सपोर्ट गराएको छ एट द सेम टाइम अनलाइन अफलाइन छुट्टा छुट्टै होइन यो भनेको एकदम intermingled हो entangled कुरा हो र यसले चाहिँ नि एकअर्कालाई चाहिँ कम्प्लिमेन्ट गर्छ something that Rukshana had said about the online space or offline space ले चाहिँ complement गर्छ एकअर्कालाई भनेको कुरा चाहिँ नि recently मैले चाहिँ एकजना अलिकति older activist human rights activist सँग कुरा गरिरहेको थिएँ अनि she चाहिँ नि there are different forms of activism पहिलेदेखि हामीले देखेकै different forms of activism some people go to the streets and protest some people do it through writing some people do it through art and media social media activism आइसकेपछि चाहिँ नि we are understanding that all forms of activism complement one another whether offline or online अनि यसले गर्दा चाहिँ हामीले young people को यो एक दुईवटा कुरा चाहिँ मैले नेपाली feminist especially पर देखेको भन्नाले अब a lot of young people हाम्रो South Asian culture मा we young भएपछि पनि older भएपछि पनि we still stay family कै हाम्रो sheltered environment मा हाम्रो आफ्नो family को rules हरु हुन्छ जुन चाहिँ हामीले अब a lot of us don't have the privilege of breaking कति जनाको curfew times हरु हुन्छ बाहिर नजाने
रिस्ट्रिक्सन्सहरू हुन्छ र यसले गर्दा चाहिँ नि हामी प्रोटेस्ट गर्न नसक्ने मान्छेहरू चाहिँ नि एक्टिभिस्ट होइन भन्ने कुरा चाहिँ नि आई थिङ्क द्याट हेल्प्स अस कम आउट अफ द्याट मोल्ड किनभने सोसियल मिडिया एक्टिभिजमले गर्दा पनि we're seeing a lot of change, we're seeing a lot of movements, and we're seeing faith in the social media activism. So I think they both complement each other, but also we also need to understand that Nepal jasto desma internet bhaneko it's difficult for it to reach all places. So हामीले चाहिँ एउटा एक खालको एक्टिभिजमले अर्को खालको एक्टिभिजमको स्पेस नलिँदा पनि कम्प्लिमेन्ट गर्दा चाहिँ नि आई थिङ्क इट्स अ भेरी पावरफुल मुभमेन्ट जस्तो दलित लाइभ्स म्याटर नेपाल मुभमेन्ट इट स्टार्टेड ड्युरिङ कोभिडको सिचुएसनमा होइन बिकज त्यो टाइममा हामीलाई घरबाट निस्किनु ओर मान्छेलाई भेट्नु ओर एउटा ग्रुप फर्म गरेर डिस्कस गरेर हामी सुरु गर्ने खालको एउटा सिचुएसन थिएन होइन हामीले यो इस्युमा धेरै अगाडिदेखि काम गरिरहेको थियौँ दलित इस्युमा नै पर्टिकुलरली वी हेभ बिन वर्किङ सिन्स अ भेरी स्टार्ट होइन तर जब त्यो रुकुम वेस्टको घटना घट्यो त्यो घटना घटेको पनि हामीलाई त अब एक हिसाबले मिडियाबाट नै हामीलाई इन्फर्मेसन आएको हो किनभने त्यो एकदमै ठुलो घटना थियो होइन र मान्छेहरूलाई चाहिँ देयर वाज एङ्गर एन्ड फ्रस्ट्रेसन कि अनि त्यो टाइममा चाहिँ इट वाज इम्पोसिबल अलमोस्ट इम्पोसिबल टु गो अन दि रोड्स अनि प्रोटेस्ट अबाउट इट सो त्यो टाइममा नै हाम्रो दलित लाइभ्स म्याटर नेपाल मुभमेन्ट वाज एक्चुली बोर्न वेन हुन्छ नि डिजिटली मात्रै हाम्रो प्रेजेन्स नै हाम्रो यो कोभिडको सिचुएसनमा भएको होइन सो त्यसले गर्दाखेरि सोसियल एक्टिभिजम लाइक रुक्साना सेज कम्प्लिमेन्ट चाहिँ गर्छ सोसियली पनि मान्छेहरूलाई अवेर गराउँछ किनभने यो कोभिड सिचुएसनमा वी अल्सो विटनेस्ड इनफको मुभमेन्ट जुन चाहिँ सुरु भयो नेपालमा एकदमै लार्ज स्केलमा इट अल स्टार्टेड फ्रम दि सोसियल मिडिया सोसियल प्लेटफर्महरूबाट होइन सबै विभिन्न क्षेत्रबाट आएर उठेर यसले एउटा रिपकसन्सहरू जस्तो लिएर आयो होइन सो इट इन अ वे हेल्प्स हुन्छ नि कम्युनिटीलाई चाहिँ हामी किनभने डिजिटली अहिले सबै कुराहरू डिजिटली भइसक्यो नि त होइन मान्छेहरूलाई केही इन्फर्मेसन चाहियो भने दे डु नट इन्टेन्ड टु गो बाई न्युज पेपर ओर हुन्छ नि आस्क सम वान एन्ड गो होइन तर वेन इट्स आउट देयर होइन इट्स आउट इन द त्यो एक्सप्लोर पेजेसमा हुनसक्छ अहिले अब आइएम स्योर लाइक हामी इन्स्टाग्रामको पनि कुराहरू गर्छौँ होइन सो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ हामी डिजिटलाइज भइसकेको सिचुएसनमा चाहिँ आई थिङ्क यस्तो मुभमेन्टहरूको लागि चाहिँ सोसियल प्लेटफर्म्स प्लेज अ भेरी भाइटल रोल र हामी दलित लाइभ्स म्याटर नेपाल जस्तो मुभमेन्टलाई विच वाज बोर्न इन फ्याक्ट कोभिडको सिचुएसनमा चाहिँ यसले चाहिँ धेरै नै कम्प्लिमेन्ट गरेको छ For counterculture Nepal especially, I think our role really has been to kind of create conversations around some of these issues, which I mean very well can also be a work of activism, right? And we hope that by giving out the information that we hope we're giving, these conversations can carry forward, you know, and then slowly, like, hopefully activism will like ripple in that sense and people start talking about these things. Yeah, so I mean for photo.circle in particular, it's a offline activities like you know, we'd be having like exhibitions, we've published books, we have programs, education ma kaam gareko. So this online platform we started last year as a way to kind of have these continued conversations, because you know, something like Counterculture Nepal can happen throughout the year, unlike an exhibition like Photo Kathmandu or a festival like Photo Kathmandu that happens once in only 2 years, where we're still talking about gender and sexuality and power and etc. etc. What a platform like Counterculture Nepal is given is the opportunity for us to continuously explore these things as they change, as our views change, you know, etc. etc. So त्यो पनि छ अनि अर्को चाहिँ I think outreach ko pani kura bhayo. So you know, I think what the platform has given us is the opportunity to reach out to people who may not be in the same circle as we are, which has been super important in the ways we've been creating content, the ways we've been collecting content, and kind of leading the feed in general. Is we are constantly trying to think about, okay, who are we reaching out to, you know? And a lot of times these conversations that we're interested in happen in silos, you know, and then we keep running into the same people who have the same values, who believe in the same things, etc. And this platform, at least we hope that it's really reaching out to people other than this silo, you know, and then we hope that we're creating language around these issues that other people who are not used to it are also able to connect to and
I don't know, unlearn, learn, whatever it means for them, you know. The त्यो चाहिँ has been an opportunity, but also extremely challenging is something we've realized. नेपालमा स्पेशली इन्स्टाग्राम or ट्विटर भनौँ त्यसको एक्सेस कतिजनासँग छ अनि एज ग्रुप पनि त एकदमै लिमिटेड छ जस्तो लाग्छ है करेक्ट मी इफ आइम रङ इफ योर अडियन्सेस आर डिफरेन्ट हुन्छन् तपाईँहरूले के याद गर्नु भएको छ सो लाइक वी एट गौथली हामीलाई पनि वी आर कन्सटेन्टली लाइक कसरी बाहिर लैजाने कसरी काठमाडौँभन्दा बाहिर लैजाने यो कुरालाई द्याट्स अलवेज लाइक अ बिग इस्यु फर अस होइन त्यहाँसम्म चाहिँ कसरी पुग्ने त लाइक हाउ डु वी फाइट दिस लिमिटेसन फर ल्याक अफ अ बेटर वर्ड यो काठमाडौँको मान्छेहरूले मात्रै गर्ने काठमाडौँको मान्छेहरूलाई मात्रै आफै आउने अनि काठमाडौँको मान्छेहरूले गएर चाहिँ फेरि बाहिरको मान्छेहरूलाई सिकाउनु पर्छ हाम्रो कुरा चाहिँ उनीहरूलाई भन्नु लाइक हुन्छ नि सिकाउनु पर्छ भन्ने खालको अलिक प्याट्रोनाइजिङ पनि हुन्छ कि किनभने त लोकल मुभमेन्ट्सहरूलाई पनि हेरौँ न लाइक लेट्स से कि लाइक इभन क्वेयर मुभमेन्टकै कुरा गर्दाखेरि पनि नेपालको कति 70वटा जिल्लाहरूमा अर्गनाइज भइरहेको छ तर आई डोन्ट नो लाइक बाहिरतिर के हुँदैछ लाइक इभन लाइक सिटिज लाइक पोखरामा सिचुएसन कस्तो छ के छ आई डोन्ट नो होइन लाइक बिकज म काठमाडौँ बस्छु म मेरो के भन्छ मैले हेर्ने भनेको यता यतै मात्रै हो होइन सो त्यो लोकल्ली इमर्ज भइरहेको मुभमेन्टहरू पनि छ अनि या आई थिङ्क यो अलिकति के भन्छ दुवैतिर हो हाम्रो कुरा चाहिँ लाइक हुन्छ नि एक्सेसेबल छैन भने सकेसम्म सबैलाई एक्सेसेबल कसरी बनाउने भने हामीले सोच्नुपर्छ होइन एट द सेम टाइम चाहिँ नि काठमाडौँको मान्छेहरूले सिकाउने भन्दा पनि लाइक लोकली पनि मुभमेन्ट्सहरू इमर्ज हुन्छ अनि इट्स मोर अफ अ कोलाबोरेसन भनेर चाहिँ बुझ्नुपर्छ होला है हामीले गएर सिकाउने भन्दा पनि वी डु वान्ट आवर मेसेज टु गेट लाइक हाम्रो सर्कल हाम्रो बबल भन्दा बाहिर जाओस् भन्ने त द्याट्स लाइक सबैजनालाई मन आई मिन द्याट्स लाइक आवर इन्टेन्सन जस्तो लाग्छ होइन अजुमिङ द्याट लाइक के कसरी लाइक वी आर होपिङ टु लर्न तपाईँहरूसँग चाहिँ कसरी गर्ने त यो के गर्ने अब यसमा चाहिँ आई थिङ्क अब जस्तै हाम्रो अब क्वेयर युथ ग्रुपकै काम भनौँ न होइन हामीले चाहिँ नि अब युजुअली मल्टिलिङ्गलै राख्छौँ हाम्रो कुरा होइन इङ्ग्लिसमा मात्र नलेखिकन चाहिँ नेपाल भाषामा पनि लेख्छौँ अनि प्राय अब हाम्रो साथीहरूले अब प्राय हाम्रो साथीहरू चाहिँ मैथिली भोजपुरीहरूमा पनि ट्रान्सलेट गरिरहेको हुन्छ सो अब चाहिँ अब हामी चाहिँ अहिलेसम्म एउटा के भन्छ लुज नेटवर्ककै रूपमा काम गरिरहेको छौँ तर अलिकति रेजिस्टर्ड अर्गनाइजेसन भइसकेपछि अलिकति फन्डिङहरू आइसकेपछि चाहिँ लाइक सकेसम्म नेपालको एकदम धेरै ल्याङ्ग्वेजेसहरूमा नै हुन्छ नि क्वेयर पिपलहरूसँग यो सेक्सुअल ओरिएन्टेसन जेन्डर आइडेन्टिटीको इस्युजहरूमा चाहिँ धेरैभन्दा धेरै ल्याङ्ग्वेजेसहरूमा चाहिँ नि रिसोर्सेस बनाउने भन्ने पनि कुरा छ अनि अब एक्सेसिबिलिटीकै कुरा गर्नु पर्दाखेरि चाहिँ हामी 2017मा कुरा गर्दाखेरि नेपालीमा चाहिँ भाषै थिएन कि कसरी कुरा गर्ने भनेर अब थियो भने त्यही समलिङ्गी तेस्रोलिङ्गी भन्ने त्यो बाहेक चाहिँ अरू ल्याङ्ग्वेजै थिएन होइन सो ट्रान्सजेन्डर भन्ने थिएन नन बाइनरी भन्ने थिएन सो हामी चाहिँ ल्याङ्ग्वेजमा पनि एकदम गफ गर्छौँ होइन अनि लाइक सुरुमै लाइक हामी 2018मा सुरु गर्दाखेरि अब मैले चाहिँ नेपाल भाषामा सुरु गरेको हो कि सो नेपाल भाषामा चाहिँ नि क्वेयर टर्मिनोलोजिजहरू चाहिँ के छ भनेर चाहिँ त्यो पत्ता लगाउने लाइक कोइन गर्ने त्यस्तो कामहरूबाट सुरु गरेको सो यस्तो खालको जुन एउटा ल्याङ्ग्वेज क्रिएसन पनि भयो अब आई थिङ्क यो काम चाहिँ नि अरू भाषाहरूमा पनि हुनुपर्छ होइन तामाङ भाषामा पनि हुनुपर्छ लिम्बू भाषामा पनि हुनुपर्छ राई भाषामा पनि हुनुपर्छ होइन सो यसरी चाहिँ बिस्तारै चाहिँ अब हाम्रो आफ्नो टिमहरू पनि अझै इन्क्लुसिभ बनाउँदै जाने अनि त्यसपछि चाहिँ नि हामीले मोर एक्सेसेबल वेजमा जस्तै अब आजकल चाहिँ अब हामीहरू चाहिँ कुनै पनि कुरा पब्लिस गर्दाखेरि पिडिएफ मात्रै पब्लिस गर्दैनौँ कि हामी लाइक रिड ओन्लीमा एमएस वर्डमा पनि वर्ड डकुमेन्ट पनि राख्छौँ किनभने पिपल विथ भिजुअल इम्पेरिटी होइन दृष्टिविहीन व्यक्तिहरूले चाहिँ नि डक फाइल मात्र पढ्न मिल्छ उहाँहरूले पिडिएफ फाइल चाहिँ रिड गरिदिँदैन सो एक्सेसिबिलिटीको हिसाबले पनि अब सकेसम्म चाहिँ नि धेरैजना मासहरूमा चाहिँ कसरी पुग्ने भनेर चाहिँ आई थिङ्क हामीले चाहिँ त्यसरी सोचेर काम गर्नुपर्छ होला है मेरो विचारमा ल What we had in mind for the platform was our audience say most likely it's going to be urban youth which has been true in our following is that our majority of followers are between ages 18 and 35 based in Kathmandu and we have some from outside Kathmandu some from outside the country etc they're largely yahi batanuncha ani the viewership definitely increased after COVID because I mean obviously everyone's interested it is I mean it just like took that kind of escalation which I mean has been like really great
for us, because that means that now we've also gone beyond the kind of audience that often just follow because they're interested in gender and sexuality, or they're interested in caste issues, or they're interested in body politics, etc. So we've kind of reached that crowd in that way. There, besides that, Pani, this was something we had in mind. Paila was, okay, then how do we reach a bigger audience? How do we reach that other audience? Pani, we would constantly be talking about things like design. What is the kind of design that people seem to engage with? अनि हामीले कहिलेकाहीँ चाहिँ अलिकति pastel colorहरू यताउता राख्थ्यौँ, and then we're like, that does, or like slightly like hip font, and we realize that's not something people tend to engage with. Like, we need to start using memes, bolder font, bolder colors. So design, something as basic as design even has a role in like who we can reach out to and who it ends up reaching. अर्को चाहिँ one of the हाम्रो tricks has been just like reaching out to influencers, because they obviously have a large following. And it does seem to work to a large extent. Is when someone is looking up to or follows, etc., shares a certain post, then other people do tend to follow our page or do tend to like a certain, or definitely like there is a certain literally influence in what they're following and what they're wanting to learn or learning. So that has been one of the things. Accessibility ko kura garda chai, it's largely English and Nepali mai garna khoज्छौं. So one of our goals has been obviously to work around the issue of the language too. So Nepali language mai कसरी, how do we begin to talk about these things, because we don't, right? अनि कति कन्टेन्टहरु हामीले वेस्टबाटै ल्याइरहेको हुन्छ, or even like around South Asia, in India especially, we see a lot of content around these issues. The Nepali context mai kati huँदैन. And then of course, QIG is doing a lot around this too, is developing and creating, if there isn't language around gender and sexuality, right? So that's something that we also think about. And we definitely try to create content in Nepali. We try to describe the picture that we have in the captions, to make it a little more accessible for people. Yeah, I think. So Nepali feminist ko हाम्रो चाहिँ नि जुन demographic हेर्दा चाहिँ नि it's mostly 18 to 35 नै demographic छ. But interestingly खाली 51% मात्रै काठमाडौँको reach भनेर चाहिँ नि I was just checking. So 51% मात्रै काठमाडौँको reach छ. अरु भनेको there are people from other cities of Nepal, mostly major cities, र बाहिर अरु देशहरुबाट पनि we are seeing the activism and the engagement of the people on the page. र हाम्रो यो जुन कुरा गर्दा चाहिँ अब एक्टिभिजम स्पेसमा हुँदा कसरी यसलाई चाहिँ नि अझ जुन यहाँहरुले पनि भन्नुभयो जस्तै समटाइम्स हामीले एक्टिभिजम गर्दा चाहिँ नि एउटै एक्टिभिजमको बबल भित्रै जो हुनुहुन्छ उहाँहरुसँग मात्रै रिच भइराछ and because everyone is sharing very similar values, डिबेट्सहरु पनि एकदमै कम हुने, त्यसमा इन्फर्मेसन फ्लो पनि एउटै खालको इन्फर्मेसन फ्लो ब्याक एन्ड फोर्थ हुने गर्दाले चाहिँ नि I think it's very very necessary to not just take activism to people across the country, but also to take activism to people who don't share similar mindsets, who don't share similar viewpoints, because you're a safe space भनेको चाहिँ नि certain type of activists with certain type of views ko लागि matra हैन, but it's a safe space for everyone to voice their concerns and voice their views and learn from each other. Nepali feminists ma चाहिँ we try to do that. We try to get perspectives from different people, especially कति जनाको अब interact गरिरहनु हुन्छ one to one basis मा, so certain issues मा उहाँहरुको certain viewpoints आइसकेका हुन्छ, so we request them तपाईहरुलाई anonymously or with credits, would you like to put up your views? This can create a space for debate. So it's interesting to take activism to people who don't agree with you also.
language can be a barrier for many. Nepali feministकै जर्नीमा हेर्दा पनि इनिशियली चाहिँ नि मैले आफ्नो बार एक्जाम दिँदा पनि लजहरू नेपालीमा पढ्नु पर्ने एकदमै गाह्रो भाषा हुन सक्छ, नेपालीको लिगल ल्याङ्ग्वेज गाह्रो हुन सक्छ। त्यसमा चाहिँ व्हाट आई फिल इज दैट ल्याङ्ग्वेजको कुरा आउँदा चाहिँ स्पेशली लमा डेफिनेटली इङ्ग्लिश, नेपाली, अदर ल्याङ्ग्वेजेस अफ नेपालको कन्टेक्स्ट पनि आउँछ, बट अल्सो सिम्प्लिफाइङ द लिगल ल्याङ्ग्वेजको कुरा पनि आउँछ। सो द्याट इज समथिङ द्याट आई वुड लाइक टु पुट फोर्थ। अरू अनि अब एक्टिभिजम स्पेस फर इक्जाम्पल नेपाली फेमिनिस्ट भनेको चाहिँ नि कम्प्लिटली इट स्टार्टेड एज एउटा हबी जस्तो भनेर मात्रै भनेर सुरु गरेको हो। इट्स नट समथिङ द्याट आई try to make money out of or I make money out of. यसमा फन्डिङ्सहरुको केही छैन। यो एक्टिभिजमलाई अनलाइन स्पेस विच इज अ फ्री स्पेसबाट अफलाइन जहाँ चाहिँ आफ्नो फाइनेन्शियल रिसोर्सेसहरु चाहिन्छ र अझ वाइडर रिच गर्न सक्ने हुन्छ, त्यसमा चाहिँ अलिकति डेफिनेटली डिफिकल्टी चाहिँ मैले देखिरहेको छु। र जुन फाइनेन्शियली एस्टाब्लिश्ड अर्गनाइजेसन्सहरु हुनुहुन्छ, ओल्डर ह्युमन राइट्स अर्गनाइजेसन्स, उहाँहरुको काम चाहिँ नि ग्राउन्ड लेभलमा पुगिन सक्ने र यो जुन हाम्रो एक्टिभिजम अनलाइन एक्टिभिजमलाई इफ वी वान्ट टु ट्रान्सलेट इन्टु ग्राउन्ड लेभल एक्टिभिजम एउटा फाइनेन्शियल हिन्ड्रेन्स पनि हुँदो रहेछ भन्ने चाहिँ नि बिस्तारै बुझिरहेको छु। दलित लाइभ्स म्याटर नेपाल मुभमेन्टको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ डिजिटलाइज अलिक ढिलो भएको भन्छु, किनभने ओभर द इयर्स धेरै यो दलित मुभमेन्टमा धेरै कामहरू भएको छ, लोकली पनि रिजनली पनि धेरै काम भएको छ। अनि इफ यु सी इट खासै धेरै कुराकानी पनि हुँदैन थियो यो टपिकमा होइन। सो यो अनलाइन प्लेटफर्ममा त अब आफ्टर द रुकुम वेस्ट इन्सिडेन्ट चाहिँ यो एकदमै लार्ज स्केलमा आएको छ होइन। सो त्यसले गर्दाखेरि यस हामीलाई चाहिँ डिजिटली चाहिँ अब चाहिँ वी हेभ स्टार्टेड हुन्छ नि taking it to the people अनि उहाँहरूलाई एजुकेट गराउने अवेर गराउने पाटोमा एक्टिभिजम हामीले यो डिजिटल प्लेटफर्म गर्दाखेरि नै लाइक रुक्साना अल्सो मेन्सन हाम्रो लिमिटेसन पनि त्यही नै हुन्छ कि हामीले यो खालि अर्बन क्राउडलाई मात्र फोकस गरेको जस्तो हुन्छ। काठमाडौँ मात्र नभनौँ, देयर आर अदर लार्ज सिटिज छ नि जहाँ चाहिँ हुनुहुन्छ, नट जस्ट काठमाडौँ तर नेपाल बाहिर बस्नु हुने पनि हुनुहुन्छ कतिजना, दे वान्ट टु लर्न एन्ड नो अबाउट द इस्यु के। सो इट्स एक्चुली हामीले चाहिँ इट्स लाइक अवेयरिङ एन्ड एजुकेटिङ पिपल अन द्याट पार्ट जस्तो पनि लाग्छ। अनि यस लिङ्ग्विस्टिक ब्यारियर हुन्छ तर इट्स भेरी ट्रिकी पनि छ त्यो पार्टमा। अब जस्तो त्यो सेयरिङको कुराहरूमा पनि नेपालीमा इफ यु प्रड्युस समथिङ पिपल टेन टु सेयर इट भेरी लेस कम्पेरिटिभली टु इङ्ग्लिस। सो हामीले हाम्रो प्राथमिकता पनि त्यसरी नै छ कि सो अडियन्सेस आई एम स्योर हामी सबैजनाले हाम्रो पेजहरू चलाउँदाखेरि रियलाइज पनि गर्नुहुन्छ र जस्तो रियाक्सन्सहरू आउँछ वी टेन टु बिल्ड कन्टेन्ट्स रिभल्भिङ अन द्याट कि। सो नेपाल जियोग्राफिकली नेपालको अडियन्सेस भन्दा पनि आई थिङ्क इफ वी डु इट इन इङ्ग्लिस त्यसले गर्दाखेरि चाहिँ नेपाल बाहिर पनि यो इस्युमा के भइरहेछ भन्ने जान्न खोज्ने बुझ्न खोज्ने मान्छेहरूको लागि चाहिँ इट हेज बिन इजियर। तर लिमिटेसन चाहिँ यस पक्कै पनि छ। वेन वी टक अबाउट डिजिटली हामीले एक्टिभिजमको कुरा गर्छौँ भने त्यो पार्टमा पनि छ। If we see routine of Nepal Bandha does what basically a media house does in a country, you know, तर मान्छेहरूले full article पढ्नु भन्दा they just tend to focus on just the bitesहरू highlightsहरू के हो त भन्ने पार्टमा चाहिँ easily access होस् कुनै पनि information भन्ने सोचिरहेको हुन्छ होइन। सो द्याट इज हाउ अहिले चाहिँ यो मुभमेन्ट चाहिँ डिजिटली ग्रो हुनुको रिजन पनि मान्छेहरूले इन्स्ट्यान्टली चाहिँ दे गेट फर्स्ट ह्यान्ड इन्फर्मेसन। एक त आर्टिकल पुरा पढिराख्नु परेन अनि वी डु द पार्ट बेसिकली लाइक वी किप इट आउट देयर। अब कलरको कुराहरू गर्नुभयो सृष्टिजीले होइन, हाउ टु मेक इट लाइक रिडेबल, मान्छेहरूलाई एक्सेसेबल कसरी हुनसक्छ होइन। अनि यस सेलिब्रिटिजहरूको इङ्गेजमेन्ट उहाँहरूले सेयर गर्नुभयो भन्दैमा देयर विल बी अ लट अफ फलोवर्स, देयर विल बी अ लट अफ भ्युज होइन। अनि त्यो हाम्रो त्यो ग्राफ नै एकदमै रिच बढी हुन जान्छ के। सो यस इट डज प्ले अ भाइटल रोल। तर यस डिजिटली जाँदाखेरि आफ्नै त्यो कन्सहरू पनि छ, प्रोस त छ तर देयर आर कन्स साइमल्टेनियसली। ओके, थ्याङ्क यू। अनि ठ्याक्क हामी अडियन्सेसको कुरातिर जाँदै गर्दाखेरि चाहिँ लेट्स टक अ लिटल अबाउट the derailing issue, as in we're taking the attention away from what's happening, what the actual issue is भन्ने कुराहरू भयो। त्यस्तो मैले तपाईहरुको पनि when I was going through your feed अनि इन्स्टाग्राममा टन्नै हुँदो रहेछ त्यस्तो होइन तपाईहरुको पनि। एन्ड ल्याङ्ग्वेज पुलिसिङ गर्ने झन् हाम्रो त कल्चर एकदमै पुलिसिङ वाला कल्चर हो नि। वी वान्ट टु लाइक
टेल पिपल बोलेको भएन, शब्द भएन, बोलेको तरिका भएन, जे पनि भएन, वी कीप पोलिसिङ इच अदर, राइट? सो यस्तो यस्तो बेलामा चाहिँ लाइक what do you do, how do you deal with? This is a funny story, and it's not in the comments. तर हामीले चाहिँ अस्ति नै अब recently चाहिँ Dalit Lives Matter नेपालकै कन्टेन्टहरु पनि पोस्ट गरिरहेका थियौं, and then we had used यो काठमाडौँ पोस्टमा अमिश मोमिजीले लेख्नु भएको आर्टिकल युज गरेर, and then we created like a series of these slides for a post. अनि त्यो पोस्ट गरेपछि plus like a series of posts around this issue पोस्ट गरेपछि हामीलाई एकजनाले मेसेज गरेर के गरेको यस्तो यसरी त, अनि उहाँ चाहिँ अप्पर कास्ट म्यान of course, अनि यसरी त हामीलाई एकदमै गाह्रो हुन्छ पछि, like you know you are trying to marginalize us यता उता भन्दै हुनुहुन्थ्यो. So messages like, when we get messages like these, and then we've gotten things like this before in comments पनि, you know, I mean Dalit Lives Matter kai case ma pani we got some really like hateful comments etc, which I'm sure the Lives Matter Nepal gets as well. अनि त्यस्तो गर्दा चाहिँ एक चाहिँ अलिकति फ्रस्ट्रेटिङ हुन्छ, but more than that अहिलेको स्टेजमा चाहिँ we're also like, yes, we did it, we have reached that crowd. So now let's talk, you know, and that is important. I mean, in some ways it is frustrating and we need to figure out ways to deal with it, but at the same time it also means that, you know, we've kind of like beginning to reach the people we want to reach. पहिला चाहिँ we used to respond to individual comments, अनि पहिला चाहिँ तर एकदम hateful comments पनि खास कमै आउँथ्यो, but recently say we're getting more of these, and we're being a bit more selective in terms of who we're responding to, because often we've realized it doesn't make sense to just respond to every comment, you know, so we let other people respond, either because they are better experts maybe at that issue, or also because sometimes we've realized, I mean, of course there are trolls, there are bots, that may not be worth responding to, and a lot of times it's also, sometimes, I don't know, it's just like you're talking to a wall. It exists, I mean, you know, it is the reality, and it's great that it's on our page and you can see it in the comments, etc, you know. But yeah, कसरी handle गर्ने चाहिँ, I don't know how other people have been doing it. We don't try to put our opinions out there, we just try to put the fact and the actual thing that is happening. Ani we don't really focus on the comment section, because when you see it, a few of our posts say मान्छेहरुको आफ्नै debates and they have they comment on this, which reply पनि the audience itself उहाँहरुले नै गरिराख्नुहुन्छ हैन. So yeah, हामीले चाहिँ comment section लाई चाहिँ we don't really entertain. कति जनाले चाहिँ private messages, private DM हरु गर्नुहुन्छ हैन. So we haven't received त्यति धेरै hate comments नै भनेर त छैन, तर like you said, logo किन यो त Black Lives Matter को जस्तो भयो, or the word Dalit itself हैन, किन यो use गरेको भनेर धेरै आउँछ हैन. So giving अलिकति त्यसमा background दिनु पर्दाखेरि चाहिँ यो Dalit Lives Matter Nepal movement चाहिँ ठ्याक्क यो consecutive day मा भयो के 25 मा नवराजको भयो भने 26 मा आङ्गिरा पासी, अनि 27 को लाइनमा चाहिँ यो जर्ज फ्लोइडको इन्सिडेन्ट भयो के. सो त्यसले गर्दाखेरि चाहिँ एकदमै हाइप भयो त्यो. खास Dalit Lives Matter चाहिँ it's a movement which started from India हैन. अनि यो इन्डियामा मुभमेन्ट चाहिँ it's a large scale मा छ. नेपालमा चाहिँ individually गरिराख्नु भएको छ विभिन्न अर्गनाइजेसनबाट, तर एज अ मुभमेन्ट भनेर चाहिँ एउटा लार्ज स्केलमा चाहिँ त्यो एउटा सोलिडारिटीको हिसाबले एउटा लार्ज स्केलमा चाहिँ यो मुभमेन्ट सुरु चाहिँ भएको थिएन. सो या व्हेन वी स्टार्टेड दिस, हाम्रो कन्सेप्ट चाहिँ के थियो भने, बिकज व्हेन वी टक अबाउट प्रोटेस्ट एन्ड एभ्रिथिङ, इट जस्ट लाइक हात हुन्छ हैन. सो हामीले एउटा हात मात्र राख्यौं कि, अनि त्यो गर्दाखेरि के भयो भने इट लुक लाइक हाम्रो माओइस्टको पहिलाको कम्युनिस्ट पार्टीको झण्डा जस्तो देख्यो कि, बिकज हाम्रो एउटा रातो छ हैन. त्यसपछि त्यो झण्डा हेर्दाखेरि हामी त अब पुरै पोलिटिकली हामी इन्भल्भ जस्तो देख्यो कि. सो टु मेक द भोइसेस, इफ यु सी हाम्रो लोगोमा चाहिँ यु सी स्मल ह्यान्ड्सहरु एक दुई हुन्छ हैन. सो धेरै हामीले आउने भनेको चाहिँ all lives matter, किन Dalit lives matter मात्र हो, all lives matter नि भन्ने कुराहरु पनि राख्नुहुन्छ हैन. And there we just want to focus like Dalit
has been marginalized for the centuries, and we just want to focus on the Dalit issue, and त्यसमा पनि certain crowds they have their limitations, so त्यसलाई tackle गर्नको लागि चाहिँ what we realized यो movement is like we need to have start having conversation on this, okay? So that is why we started caste conversation भनेर as a whole, because Dalit issue भनेको चाहिँ South Asia मा नै it's a very big issue, okay? So Nepalको context मा चाहिँ when we have to look up to the influencers or the leader in the particularly from the community or someone who advocates for the Dalit community, त्यो limited छ के. अनि इन्डियामा there are a lot of great influencers, B.R. Ambedkar like एकदमै मान्नुहुन्छ इन्डियामा, because he has advocated for Dalit movement, अनि धेरै जना स्कलर्सहरू हुनुहुन्छ हैन. So first हामीलाई हाम्रो फर्स्ट कास्ट कन्भर्सेसनमा चाहिँ प्रोफेसर सेफर्डले चाहिँ के आफ्नो कुराहरू चाहिँ के राख्नु भएको थियो नि, फर्स्ट यु निड टु रिड then write and then fight भन्ने कुरा ल्याउनु भएको थियो कि, which is very important, okay? Because unless and until you don't have any knowledge, you can't really fight or advocate for the issue, okay? So yeah, we do not tend to focus on the comments. Personally messages हरु गर्नुहुन्छ मान्छेहरुले धेरै genuine concerns राखेर हैन, तपाईहरुले त यो दलित किन युज गर्नु भएको भनेर. So त्यो genuine comments हरु, genuine messages हरुलाई चाहिँ we try to respond. Comment section चाहिँ we completely don't entertain at all. What we also try to do is these comments are useful for us to realize the kind of content that we want to create. So Dalit lives matter, all lives matter, but the comment also, instead of responding to that individual comment, we'd rather maybe make a set of slides or a video or whatever that explains then why no, not all lives matter, why Dalit lives matter, so these can also be sort of these beginning points for contents that we want to address. Nepali feminist ko kura garda चाहिँ नि I think Sahara, you talked about policing, एउटा policing जुन culture हुन्छ, and the comment section, it can get nasty कहिले कहिले, especially हाम्रो नेपाली feminist को page मा चाहिँ नि feminism को कुरा कुनै पनि issue सँग जोड्दा चाहिँ नि why is this a feminist issue, सबै कुरालाई किन feminist issue बनाउनु पर्यो, यो महिलावादीहरुले सबै कुरालाई किन feminist issue बनाउनु पर्यो, look at this outside of the feminist lens भनेर धेरै comments हरु आउँछ हैन. A few months back चाहिँ नि एउटा meme page सँग एकदमै rash argument हरु चाहिँ नि भइरहेको थियो नेपाली feminist, but it was a very offensive meme page which needed to be taken down. A lot of the followers had already reported that, र उहाँहरुको चाहिँ नि team members हरुसँग चाहिँ नि एक खालको conversation भए तापनि followers हरुबाट चाहिँ नि एकदमै रिस चाहिँ नि नेपाली feminist page को तर्फ चाहिँ नि आइरहेको थियो. अनि त्यतिबेला चाहिँ नि धेरै पोस्ट हरुमा पनि comment गर्ने, personal messages, personal attacks, which is scary at some point, so that definitely एउटा आफ्नो security को कुरा पनि छ. So many of us come with our own privileges and own biases, and sometimes we are blind to certain issues that have not been told to us. एउटा एकजना activism को page run गर्ने मान्छे चाहिँ नि knows everything, or I will be right in everything, and any comment that comes towards our way is a form of policing भन्ने चाहिँ नि I think we need to take a step back from that perspective, because it can be harmful for us in the long run as well as for the movement also. So when someone is giving a different view, especially if without rather than doing a personal attack, but attacking the source of the argument, attacking the information that is there, and why we have come to this conclusion or why we have come to this information. Is it because हाम्रो आफ्नै privilegesले गर्दा चाहिँ एक खालको argumentsहरु आइराछ कि? Is there any reading? Like Buddhika said, have we read about it somewhere? Have we written about it somewhere? And is that how we're coming to the activism space? भन्ने कुरालाई चाहिँ नि when different comments come, whether hate or not, about hate comment भनेर एउटा एक खालको bullying comment, definitely I also personally move away from that किनभने आफ्नै mental health लाई पनि impact गरेको छ मेरो. But certain comments which tend to focus on your oversights, for example, we should not look at it as policing, rather accountability को कुरालाई चाहिँ नि हामीले त्यसलाई अपनाउनु पर्छ किनभने, and this is something that I personally also realized initially. Nepali feminist बाट चाहिँ नि I was completely anonymous. I thought this would help the issue grow, तर के हुँदो रहेछ भने एक खालको anonymity भएपछि चाहिँ नि accountability कसले लिने त? केही issue केही information wrong भयो भने त्यहाँ accountability कसले लिने?
र कसले सच्याउने त्यो कुरालाई चाहिँ नि wrong information has been put forward, who's going to correct it भन्ने कुरा पनि आउँछ. अब नेपाली feminists चाहिँ नि operates more as a community rather than a single advocacy page matrai. So a lot of people within the community le pani आफ्नो views-हरु राखिरहनु हुन्छ हैन. So there's so much as a person who runs the page can also engage in that. So I'm very fortunate that Nepali feminist community ko individuals हरुले चाहिँ नि आफ्नो भनाइराख्नुहुन्छ. They put it forth very nicely and try to engage in discussion and try to create conversation around issues that I may not have seen initially. So it's a learning movement, it's a learning growth process from both ends. जस्तो लाग्छ मलाई चाहिँ. मेरो केसमा चाहिँ नि सोशल मिडियामा धेरै एक्टिभ भएको भएर पनि एकदम लाइक मल्टिपल लेन्सबाट मल्टिपल ठाउँबाट चाहिँ नि हेटफुल कमेन्ट्सहरू चाहिँ आइरहेको हुनसक्छ. अब के मात्र भन्ने भने सोध्छु है. हिजो भर्खरै एउटा एकदमै ग्रामर पुलिस एकजनाले चाहिँ नि कस्तो कमेन्ट गरे के हेर्या भन्ने थियो होइन, स्टिकर के हेर्या होइन. अनि त्यो हेर्याको चाहिँ नि ह एकार अनि य आकार यको माथि चाहिँ रेफ राखेको थियो के. Like there were this whole group of people who literally came in and said ki like why should we not use the ref wala, and like it didn't even make sense ke. And they were talking like as if like the language they are speaking is the normal language or the default language हैन. अनि मैले चाहिँ के भने हेर्या भने पनि मेरो लागि त स्वाभाविकै हैन. मेरो लागि त के हेर्याको छ भन्ने is more स्वाभाविक than के हेर्या भनेर. अब क्वेयर युज ग्रुपको पेजेसहरुमा खासै चाहिँ अब त्यति धेरै भ्युअरशिप नभएर पनि होला कि खै किन हो त्यति धेरै हेटफुल कमेन्ट्सहरु चाहिँ आउँदैन. तर एउटा चाहिँ कस्तो थियो भने अब एउटा कन्फेसन पेज चाहिँ नि चलाउँथेँ म. अब चाहिँ I've left that page at all हैन. यो चाहिँ नि it's for all like queer people हरुको लागि भनेर बनाएको. त्यसमा चाहिँ हेट कमेन्ट्सहरुको डायनामिक्स कस्तो हुन्छ भने, so there was this once where a deaf lesbian woman like made a confession हैन. So people were commenting like तिमीले सिम्पथी खोजिराको हो कि चन्दा खोजिराको वा कहिलेकाहीँ चाहिँ नि अब मैले सो नेपाल भाषामा गरेको पोस्टहरु त्यो त्यसमा शेयर गर्यो भने चाहिँ किन यो भाषामा पोस्ट शेयर गरेको, हाम्रो नेशनल ल्याङ्ग्वेजमा शेयर गर न भनेर भन्छ. अनि तिनीहरुलाई चाहिँ म संविधानमा नेपालको सबै भाषाहरु नेपालको राष्ट्रिय भाषा हो भन्ने त्यो स्क्रिनशट छ कि मसँग. अनि त्यो जहिले पनि त्यो ट्याक्क गरेर कमेन्ट गरिदिन्छु हैन म उनीहरुलाई. अनि या सो आई थिंक लाइक ट्रान्सजेन्डर पपुलेसनहरुलाई चाहिँ गे लेस्बियन बाइसेक्सुअल मान्छेहरुबाट पनि एकदम धेरै हेट चाहिँ आउँछ हैन. पर्टिकुलरली चाहिँ अहिले किनभने अहिले त्यो स्ट्रीट मान्छेहरुसँग त्यति डिल गर्नु पर्दैन कि मेरो सर्कल भनेकै क्वेयर पिपलहरुको सर्कल हो. त्यसैले चाहिँ त्यसैले लाइक क्वेयर मुभमेन्ट भित्र पनि प्रिभिलेज र मार्जिनलाइजेसनको कन्भर्सेसन चाहिँ भएको छैन. अनि त्यसैले त लाइक लाइक नेपालको एलजीबीटीआई मुभमेन्ट भन्यो भने यु अलवेज रिमेम्बर लाइक वान गे म्यान हु इज हाई कास्ट, हु इज लाइक हाई क्लास, त्यस्तो खालको त्यस्तो. अब कसरी इङ्गेज गर्ने भन्दाखेरि अब एउटा चाहिँ इङ्गेजै नगर्ने, किनभने एकदम लाइक लाइक अघि आएको कुरा चाहिँ टकिङ टु अ वल भने जस्तै केही फाइदा नै छैन इङ्गेज गरेर हैन. अनि कहिलेकाहीँ चाहिँ नि अब कहिलेकाहीँ चाहिँ अब हामी साथीहरु नै मिलेर कतिपय कुराहरुलाई चाहिँ हामीले कल आउट गरेर नै अनि त्यो मान्छेहरुले त्यस्तो खालको कुराहरु टेक डाउन नै गरेछ हैन. यस्तो धेरै एक्जाम्पल्सहरु भएको छ जहाँ चाहिँ नि अब एकदम जे पाइ त्यही खालको कुराहरु पोस्ट गर्दिने अनि त्यसपछि हामी सबैजना मिलेर स्टर्म गर्दिने के त्यो कुरालाई हैन. अनि सो त्यसरी गरे उनीहरु टेक डाउन पनि गरेको एक्जाम्पल्सहरु पनि धेरै छ. कहिलेकाहीँ चाहिँ अब त्यो खालको जुन कमेन्ट्सहरु आउँछ त्यसबाट चाहिँ नि वी क्यान अल्सो लाइक लर्न कि मान्छेहरुले चाहिँ यस्तो सोच्दो रहेछ. सो यो कुरा चाहिँ नि हामीले काउन्टर गर्न इम्पोर्टेन्ट छ है भनेर साइड नोटमा चाहिँ मान्छेले यस्तो सोच्दो रहेछ है भनेर उलाई नै रेस्पोन्स नगरे पनि अब हाम्रो जुन एक्टिभिजमहरु गर्छौं स्पेशली अब गभर्नमेन्टको मान्छेहरुसँग भेट्दाखेरि त उनीहरु पुरानो भइसक्यो नि त. अनि उनीहरुले त त्यो भन्दा पनि धेरै नराम्रो सोच्छ है. लाइक आई हेभ दिस लिटरल एक्सपिरियन्स अफ in the parliament where someone was saying ani यो नानीको अंग चाहिँ कस्तो रहेछ भनेर, and then like that person like यो चाहिँ parliament मै भएको हैन. So that person literally stared at my boobs हैन. So त्यही अलिकति स्ट्र्याटेजिक भएर कोसँग इन्गेज गर्ने कसरी इन्गेज गर्ने भन्ने चाहिँ हामी ग्रुपमै कुराकानीहरु गर्छौं, छलफल गर्छौं. त्यही हो. Kudos to you guys that this is very good and bad. So I want to now come touch a little on like your mental health, like because this is such
कस्तो consuming हुन सक्छ नि त हैन to do this. It's good, it demands so much of you. Like how do you about your health कसरी गर्नुहुन्छ यो man? I think mental health ko kura garda चाहिँ नि it definitely social media activism also can take a toll on your mental health, and this is something मैले चाहिँ नि I faced last year personally, especially rape threats, death threats, you know, आफ्नो parents सम्मै पुग्ने त्यो threats हरु चाहिँ नि parents सम्म पुग्ने, family members सम्म पुग्ने भएपछि चाहिँ नि I think it gets to the level that it becomes real and serious. अब चाहिँ नि केही एकदमै सिरियस हुन्छ कि भन्ने जुन त्यो डर हुन्छ झन् बढेको बढे then to live in the fear that फ्याट केही होला कि म यता जाँदा केही होला कि उता जाँदा केही होला कि यो मान्छे is this the person giving me the threats भन्नेको कुरा चाहिँ नि you know it's very taxing on our mental health, on my mental health. अनि त्यस्तो सिचुएसनमा चाहिँ नि I think it's important to take rest, definitely. Everyone has their own ways of dealing with mental health professionally, whether to go take professional help or ke cha bhanera. Tara definitely I think social media activism can drain you out sometimes. हैन कति जना सँग कुरा गर्ने, कति जना सँग engage गर्ने, कति जना because Nepali feminist मा चाहिँ एक level को anonymity पनि छ. Sometimes people will just share their content and say sharing a content to us and saying share गरिदिनु न किन यति भाउ खाइरहनु भा किन शेयर गर्दिनु भा भन्ने कुराहरु पनि आउँछ हैन. So it gets taxing के and त्यसपछि I think everyone needs rest हैन. And this is something that I realized. There was this point of time where I thought I should completely pull down Nepali feminist को page चाहिँ for a while, but then I realized that you know त्यो गर्दा मैले फेरि पछि regret पनि गर्न सक्छु होला, एक खालको आफ्नो activism space पनि गयो हैन. So के गर्दा हुन्छ. So I think taking a break, मलाई चाहिँ personally I take breaks in between हैन. Every day भन्दा पनि one day चाहिँ I don't post on the page maybe for आफ्नै sake. I don't post generally on social media for one day particularly आफ्नै mental health लाई चाहिँ intact गर्नको लागि. So I personally suggest taking rest rather than quitting from the activism itself. मैले चाहिँ नि एकदम धेरै मिडिया पर्सन्सहरुबाट चाहिँ एक्सपिरियन्स गरेको हो हैन. लाइक अब एकदम त्यो प्राइभेट डिटेल्सहरु जुन हुन्छ त्यो कुरा पनि कहाँबाट खोतालेर रिभिल गरेर हुन्छ नि. अनि त्यो इन्टरभ्युजहरुमा पनि हुन्छ लाइक इट्स लाइक त्यो न्यूज आर्टिकल्सहरुमा पनि द ल्याङ्ग्वेज युज गर्ने हैन. लाइक अनि त्यो इन्टरभ्युजहरु लिएर पनि अनि त्यो फोटो राख्ने हैन. अनि यस्तो थम्बनेलमा चाहिँ यस्तो एरो देखाएर मेरो फेसमा हैन हेर्नुहोस् यो व्यक्तिलाई भन्ने त्यस्तो खालको एकदमै लाइक डिरोगेटरी खालको अनि एकदम सेन्सेसनलाइज गर्ने त्यस्तो एकदम धेरै भएर चाहिँ मलाई एकदम धेरै गाह्रो नै भएको थियो. अनि ल म चाहिँ अब यो सोशल मिडियाबाट टाटा बाइ बाइ हुनु पर्यो भने अनि लास्ट राति चाहिँ कस्तो फिल भएको हैन मेरो सोशल मिडिया यति धेरै फलोवर्स छ why the hell just because of some like no stupid people I'm gonna leave all of this भनेर चाहिँ नि अनि नो त्यस्तो भइरहेको छ. सो या आई थिंक टेकिङ ब्रेकले पनि धेरै हेल्प दिन्छ हैन. there are different ways to take break हैन. there is like every moment like when I step out of my doorsteps there will be situations that will take a lot of toll on my mental health हैन. so यो कुराहरु हुँदै गर्दाखेरि चाहिँ नि अब लकडाउनले चाहिँ मलाई एकदम धेरै हेल्प गरेछ. धेरै बाहिर जानु परिरहेको छैन. नभए दिनकै अफिस जानु पर्दाखेरि त जाने बस्ने गाडीमा बस्ने त्यहाँसम्म जाने फेरि फर्किने त्यसमा त धेरै कुराहरु हुन्थ्यो. तर त्यो 4 महिना जति चाहिँ अलिकति मान्छेहरुबाट यो समाजबाट मैले अलिकति मुक्ति पाएको महसुस गरेको थिएँ. तर अगेन लाइक गेटिङ ब्याक टु वर्क हैन गभर्नमेन्ट अफिसेसहरुमा जाने त्यस्तो भइसकेपछि मेन्टल हेल्थमा टुल चाहिँ हुन्छ. तर आई थिंक या टेकिङ सम लाइक हुन्छ नि लाइक द वर्ल्ड इज नट गोइङ एनीवेयर हैन. नेपाली सोसाइटी लाइक हामी मरिसकेपछिसम्म पनि खासै त्यति चेन्ज हुनेवाला चाहिँ छैन हैन. इट्स जस्ट लाइक हामीले के रोल प्ले गर्न सक्छौं अन्टिल एन्ड अनलेस लाइक हाम्रो सास छ अब सब आस छ भने जस्तै. सो या द वर्ल्ड इज नट गोइङ एनीवेयर. सो इट्स ओके टु टेक ब्रेक लिएर चाहिँ नि हामी एकदम पछाडी पर्ने पनि होइन. सो त्यस्तो भ्याकेसन्सहरुमा जाने टिन्डर डेट्सहरुमा जाने त्यस्तो कामहरु चाहिँ गर्नुपर्छ गर्दा हुन्छ. या त्यही हो. एकदमै लाइक यु मेन्सन सारा मेन्सन कुन साइज पोस्ट गर्ने बिकज ट्विटरको डिफ्रेन्ट हुन्छ देन वी हेभ फेसबुक अनि त्यसपछि इन्स्टाग्राम होइन. सो धेरै प्लेटफर्ममा गर्दाखेरि त्यो ड्रेनिङ चाहिँ हुन जान्छ बिकज वेन यु आस्क अ डिजाइनर टु डिजाइन समथिङ अनि इट्स नट जस्ट लाइक फर जस्ट वान प्लेटफर्म अनि त्यो कहिलेकाहीँ चाहिँ यस सच थिङले चाहिँ अलिकति ड्रेनिङ चाहिँ हुन्छ होइन.
यो एनर्जी वेन एउटा मात्र डिजिटल प्लेटफर्ममा फोकस भन्दा पनि एकदमै त्यो डिभाइडेड हुन्छ कि नट जस्ट वान डिजिटल प्लेटफर्म तर हरेक डिजिटल प्लेटफर्ममा चाहिँ आफ्नै अडियन्सहरू हुन्छ होइन लाइक वी हेभ पर्सनली फिल्ड इज लाइक ट्विटरमा चाहिँ पिपल आर मोर अन लाइक नलेज हुन्छ नि दे वान्ट टु रिड दे वान्ट टु नो आर्टिकल्सहरू के कस्तो आयो भन्ने पार्टमा हुन्छ भने इन्स्टाग्राममा दे वान्ट टु किप इट भेरी सर्ट एन्ड सिम्पल होइन सो फेसबुकमा चाहिँ अलिकति यो सोसियल एक्टिभिजमको पार्टमा चाहिँ यो डिजिटली गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलि धेरै रिच र एक्टिभ पार्टिसिपेन्ट्स चाहिँ त्यो साइडमा चाहिँ अलि देखिँदैन when we talk about a particular issue जस्तो अब हामीले अब दलित लाइभ्स म्याटरको कुरा गरिरहेको छौँ भने होइन सबैको लागि त्यो इस्यु इम्पोर्टेन्ट नहुन सक्छ नि त होइन जसरी द वे यु ह्यान्डल इट होइन सबैको पर्सनल प्रिफरेन्सेस डिफ्रेन्ट हुनसक्छ फर इक्जाम्पल रुक्सानाको सी हेज अ डिफ्रेन्ट पर्सपेक्टिभ टु इट होइन अनि जसलिनको डिफ्रेन्ट छ सृष्टि हेज अ डिफ्रेन्ट एन्ड आइम स्योर अल अफ अस हेभ अ डिफ्रेन्ट पर्सपेक्टिभ डाइमेन्सन्सहरू हुन्छ होइन त्यो म्याच नहुँदाखेरि चाहिँ वाइ किन मान्छेले यस्तो सोध्छ किन यस्तो हुन सक्दैन वाइ कान्ट एभ्रिथिङ बी सो नर्मल होइन अनि हामी अब यो क्लास अनि कास्टको कुराहरू गरिराख्दाखेरि पनि वाइ देयर इज अ लट अफ हुन्छ नि यति धेरै सेग्रिगेसन किन छैन भनेर अनि एक्टिभिजममा लाग्नु नै इट्स अ भेरी स्लो प्रोसेस जस्तो लाग्छ कि यु कान्ट एक्सपेक्ट अ चेन्ज ओभर अ नाइट किनभने इट्स बिन इयर्स हुन्छ नि हामी जुन जुन इस्युहरूमा हामी इन्डिभिजुअली इन्भल्भ छौँ दिस इस्युज डिन्ट कम ओभर नाइट के सो त्यसले गर्दाखेरि पनि इट इज टाइम कन्ज्युमिङ अनि एकदमै धेरै एनर्जी चाहिँ लिइरहेको हुन्छ मेन्टली आफूले आफूलाई साउन्ड गर्नको लागि ओर इट केम टु मी एज अ लेट रियलाइजेसन सुरुमा चाहिँ एकदमै गाह्रो भयो यो पर्टिकुलर इस्युमा सबैजनासँग कुराहरू नमिल्दाखेरि मान्छेहरूको पर्सेप्सन्सहरू होइन सो त्यसले गर्दाखेरि डिफ्रेन्ट भ्युजहरू आउँदाखेरि गाह्रो चाहिँ भयो तर वेन यु एक्सेप्ट द्याट सबैजनाको प्रिफरेन्सेस एउटै हुँदैन र यु कान्ट चेन्ज द वर्ल्ड ओभर अ नाइट भन्ने कुरा रियलाइज भइसकेपछि चाहिँ आई थिङ्क इट हेल्प्स यु अ लट हाम्रो सिसिएनमा चाहिँ because we're a team of people, I think the mental burden kind of does not fall on one single person, and that makes our job a lot easier than I think what it would be for say Jesselina, you know, and I think that's really helpful. One of the things that I think we were just struggling with for a really long time was because counterculture is trying to cover a range of issues and we are not experts on it, we would be very hesitant to post certain things because these issues are one, of course, where we always feel like we don't know enough because they're also like constantly changing, you know, and I mean, gender and sexuality, we just feel like we're posting, but we also are constantly like, okay, is this okay to post? You know, like, like, I mean, we don't know. So one of our strategies we realized was then to kind of work with people, work with organizations who are then almost, I mean, in some ways, resources for the issues that we want to cover, right? Which is why we kind of try to work with organizations like QIG, which is why we try to work with organizations or movements like Dalit Lives Matter, because we don't want to even claim to know everything, right? So our page, I mean, we kind of like got to this conclusion that it has to be sort of this experiment and, you know, and to kind of figure out for ourselves and a really like a learning process for ourselves too. So while we're researching, while we're posting, we ourselves are constantly learning and we ourselves are constantly changing and growing, etc. And I was talking to one of my team members about, is it, how demanding is it, etc. She was telling me earlier that every time she logs on to her Instagram, etc., afne personal account, it's just work, like, you know, because you're constantly looking for content, you're constantly, you know, like thinking about all of these other content, etc. So it just feels like work all the time, which is very much true because, I mean, I think for a lot of us, social media becomes like this getaway, maybe, you know, a place to relax. But when you're working in social media activism or online activism, I'm sure like it just constantly becomes work, and the number of comments you have to respond to, the number of messages, the notifications that you have to respond to can be extremely, yeah, it can really take a toll.
Yeah. Also adding on to that, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने you miss out information जस्तो के किनभने social media भनेको जस्तो Instagramहरूमा चाहिँ अब स्टोरी मेन्सन्सहरू त 24 hours मात्र हुन्छ नि त होइन अनि when particular डेमा चाहिँ if you are busy or if you missed out you miss out के किनभने कतिजनाले चाहिँ they want to share हुन्छ नि कुनै इस्युमा उहाँहरूले सेयर गरेर राख्नुहुन्छ कुनै इन्फर्मेसन्सहरू पनि पास गरेर राख्नुहुन्छ होइन सो त्यो गर्दाखेरि चाहिँ अलिकति यस नोटिफिकेसन्स जुन लेभलले फ्लड हुन्छ होइन अनि पर्सनली अब आइम स्योर हाम्रो टिमले पनि प्र्याक्टिस गर्नुहुन्छ त्यो पर्सनली चाहिँ वाट आई प्र्याक्टिस इज लाइक वेन यु आर हुन्छ नि बिकज आई अल्सो वर्क professionally पनि I have a full-time job होइन अनि this is something I do it as a hobby अघि जसले भन्नुभयो जस्तै which is something I do it as a hobby पनि कस्तो भन्दाखेरि it's a very serious issue हो नि त होइन you can't have अलिकति मिस्टेक्स गर्नु भएन के सो बिफोर पोस्टिङ अ कन्टेन्ट चाहिँ वी vigorously लाइक इच वर्ड्सहरू अब नेपालीमा गरेर छौँ भने लाइक एडिटिङहरू एडिटर्सहरूकोबाट चाहिँ वी ट्राई टु कन्टेन्ट चाहिँ हामीले त्यसरी रिफाइन गर्न खोज्छौँ के किनभने कहिलेकाहीँ मिसलिडिङ हुन सक्छ नि त पिपल वान्ट टु नो दि इन्फर्मेसन्स अन अब कुनै पर्टिकुलर सिरियस इस्युमा कुरा गरेर हुन्छौँ होइन सो यस त्यसले गर्दाखेरि चाहिँ यस अलिकति चाहिँ when we post such things it's mentally चाहिँ हामीले चाहिँ अलि एक्स्ट्रा कसियस लिनुपर्ने भएको भएर र अदर इन्फर्मेसन्सहरू एट द सेम टाइम ग्यादर गर्नुपर्ने भएको भएर चाहिँ इट्स च्यालेन्जिङ किन लाइक why do you think there's this association of anger with activism and मलाई कता कता त्यही भएर पनि मान्छेहरूलाई एसोसिएट गर्न मन लाग्दैन आफूसँग जस्तो लाग्छ कि there's like because there's like the shadow that follows हुन्छ नि ए these are a group of angry people and I don't like you know that's like a negative emotion right anger भनेपछि which again that's debatable तर पनि like do you think that's and त्यस्तो किन like why do you think that is हामीले कुनै पनि कुराहरू अलिकति उठायो अलिकति लाइक लेट्स से अलिकति लाउड भोइसमा भन्यो अरे अलिकति एग्रेसिभ देखिने खालमा भन्यो अरे भने चाहिँ ए कति एग्रेसिभ भयो भनेर भन्छ तर जुन चाहिँ सोसाइटीले हामी प्रति गर्ने जुन एउटा ब्रुटुअलिटी छ त्यो चाहिँ कतिको एग्रेसिभ छ कि छैन होइन लाइक जुन छुवाछुत हुन्छ त्यसलाई एग्रेसिभ भन्ने कि नभन्ने जुन चाहिँ नि म मेरो घरबाट 5 मिनट पाटन ढोकासम्म हिँडेर जान्छु र मान्छेहरूले चाहिँ मलाई एकदम नराम्रो वेमा हेर्छ अगाडि आएर हाँस्छ अर लाइक हुन्छ नि कुरा काटेर जान्छ त्यसलाई एग्रेसिभ भन्ने कि नभन्ने सो सोसाइटीले गरेको हाम्रो जुन एग्रेसन छ लाइक हुन्छ नि लाइक अगेन्स्ट वाट इज ह्यापनिङ टुवर्ड्स अस त्यो भन्दा बेसी ब्रुटल त यो सोसाइटीको एग्रेसन टुवर्ड्स हुन्छ नि मार्जिनलाइज पपुलेसन सो आई थिङ्क मैले पनि एकदम धेरै एग्रेसिभ भन्ने कमेन्ट्स पाएको छु कि किनभने आई एग्रेसिभली लाइक यु नो सर्ट अफ लाइक रिजेक्ट नै गर्छु होइन जति पनि लाइक मलाई पुश ब्याक गर्ने वा मलाई डिस्क्रिमिनेट गर्ने खालको जति पनि कुराहरू आउँछ त्यसलाई चाहिँ म एकदम एग्रेसिभली फटाफटै हुन्छ नि लाइक यो होइन यो हुनु हुँदैन भनेर गरिहाल्छु अनि मान्छेहरू एग्रेसिभ भनेर चाहिँ हुन्छ अनि समटाइम्स लाइक ठिकै छ लाइक म एग्रेसिभ छु लाइक इट्स ओके टु बी एग्रेसिभ भनेर चाहिँ म भन्छु तर न सबै सिचुएसन्समा नहुन पनि सक्छ तर एग्रेसिभ हुनु पनि लाइक नो इट्स अ पार्ट इट्स युर एग्रेसिभ बिकज लाइक द society is very brutal on you right now so like aggressive hunu pani like I think I do own like you know like being aggressive and सबै कुरा चाहिँ नि एकदम शान्त भएर हुँदैन कि किनभने लाइक यु नो लाइक फर्स्टमा लाइक त्यो अमेरिकामा पनि यो क्वेयर मुभमेन्ट सुरु हुँदाखेरि इट वाज अ रियट नि त होइन पुलिसको त्यो आँखा फुटाइदिएर ढुङ्गाले हानेर त भएको हो नि त होइन सो नट एभ्री टाइम इट्स अ भेरी पिसफुल टेबल टक समटाइम्स इट्स अ पिसफुल टेबल टक समटाइम्स इट्स अ रियट अनि लाइक हुन्छ नि यही नै हुनुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई The word aggression is attached to a lot of social activist movements because that's one of the ways we show our frustration. You know, अन्याय भइरहेको छ समाजमा त्यसलाई हाम्रो जुन frustration छ some people might you know take out their frustration by crying some people might take out their frustration by you know making jokes about it some people might take out their frustration in different ways but as activists why is aggression and frustration going together here that's and I think something that Rukshana said is also a lot of the times you're not given a place at the table to speak up about this issue especially when you're from marginalized communities how do you reach to that position until unless you get your voice up हैन अनि हाम्रो समाजमा अलिकति older people सँग कुरा गर्दा पनि अलिकति आवाज अलि ठुलो भए पनि अग्रेसिभ भनिन्छ फेरि सो व्हाट इज अग्रेसिभ भन्ने कुरा पनि एकदमै सब्जेक्टिभ छ हैन व्हाट मे बी अग्रेसिभ फर समवन मे नट बी अग्रेसिभ फर मी और एन्ड भाइस वर्सा सो एक दुई कुरा आउँछ सो आई थिंक फर अ लट अफ पीपल
aggression and frustration goes hand in hand, because you have been pushed down for so long that this is the only way for us to move forward, for us to get our voices heard. So मैले चाहिँ personally I think त्यो जुन angry feminist label हुन्छ, मैले आफूलाई अपनाउँछु हैन, किन angry नहुने, यति धेरै अन्याय भइरहेछ समाज, so why aren't you angry भन्ने कुरा पनि I ask them हैन. So at this point of time I think rather than fighting off labels, I think you should just focus on your work and let go of stereotypes and biases and focus on what is really important at that point of time. I don't see why anger should be a bad thing in our cases. You know, I think a lot of these activism comes from that anger and that frustration and the need to do something about it. But the reason why people label these activists angry is, I think, because there is a certain kind of negative connotation to being angry, and particularly an angry woman, you know. And I think they use that as a way to kind of derail us, to invalidate us, to, you know, just defame us or whatever, you know, to discourage us from whatever we're doing. So it becomes a tactic, I think, in that way, which, you know, we shouldn't maybe be taking personally, or we should own ourselves as angry feminists and do whatever we're doing. I think one thing that reminded me is like, even America tira, the whole label of angry black woman, it's such a stereotype black women ko lagi, and it's so unfortunate that, you know, black women le afno voice raise gareki, even from black men it can come, that whole issue of you're an angry black woman bhanne kura chahi I think very interesting, although I have not heard of it euta particular caste ko lagi chahi ni yaha, but I'm not too sure, maybe, you know, there are certain stereotypes, but like Shristi said, you know, you either fight it off, you either, you know, take it as it is. I think to each their own, but sometimes it works for some people, sometimes it doesn't, the whole how you take it. I think activism like anger सँग मात्र हामीले देखेको छौं over the years के, because activism ले revolution पनि लिएर आएको छ नि त. So how I relate it is like बच्चा बेलामा आफुलाई के चाहियो भने, के कुरा एकदमै चाहियो भने रुन्छौं, कराउँछौं, झगडा गर्छौं अनि माग्छौं के हैन. So we have been raised in such a way भन्छ के, हाम्रो स्कुलिङ नै त्यसरी भएको छ, के कुरा चाहियो भने चाहिँ रुनु करायो भने चाहिँ त्यो हुन्छ भनेर हैन. So activism is associated with anger because we have seen a lot of revolution movement in Nepal itself हैन. अनि recently अब अहिलेको youth funds ले, किनभने अब Dalit Lives Matter नेपालमा पनि धेरै जना चाहिँ अब 35 को नै हुनुहुन्छ audience reach त्यो हेर्यौं भने हैन. So youthहरुलाई चाहिँ अहिले slowly चाहिँ यो कुरालाई चाहिँ positively पनि गर्न सकिन्छ है भने चाहिँ there is a dimension to it. तर like Jocelyn said, like feministहरुलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ है, यो त feminist हो हुन्छ नि, यो त जहिले यसरी बोल्छ यसलाई के पनि भन्नु हुँदैन, यो त feminist हो भनेर चाहिँ धेरै argumentsहरु पनि आछ. पर्सनली साथीहरुले पनि धेरैले भनेको पनि छ हैन. लाइक अनि कहिलेकाहीँ चाहिँ अब त्यही भएर पनि धेरै जना मान्छेहरुले चाहिँ I'm a feminist भनेर introduce गराउन खोज्नु हुँदैन के, because you are labeled as angry or you will be always sad or woman को कुरा आउने बित्तिकै यो offend हुन्छ भनेर लिन्छ के हैन. So yes, त्यो partले गर्दाखेरि पनि people don't want to associate themselves as an activist or a feminist because person के in general. Let's talk a little about what are your hopes from your work, and when do you think you'll see the culture shift that you're seeking? Obviously, because all of you are, you know, and I also want to know what will be like an ideal world for you, based on the issues you guys are fighting for, you know. यसो इमेजिन गर्यो भने दुःख पीडा मात्रै हुन्छ. अब त्यही हो आइडियल वर्ल्ड भनेको, डिस्क्रिमिनेसन नभएको, कसैलाई अवहेलना नभएको, हिंसा नभएको. तर कस्तो आइडियल वर्ल्ड भने खासमा हुनुपर्ने त यस्तो हो, तर त्यो भनेको चाहिँ कस्तो अनरियलिस्टिक हुन्छ नि, एकदम अनरियलिस्टिकै लाग्छ कि. आई डोन्ट नो, अब आई कान्ट रियली इमेजिन the world where there is no discrimination, where there is no hatred, kinamane. It's always been like like growing up in a society like facing hatred, facing discrimination. I think अहिले चाहिँ नि एकदम फोकस भइरहेको चाहिँ LGBT मुभमेन्ट भित्र नि डिस्कोर्स चेन्ज गर्न चाहिँ नि गाह्रो भइरहेको छ के. लाइक एकदम इन्टरसेक्सनल कुराहरू आउँदैन,
हामी चाहिँ एलजिबिटिआई भएपछि हामी एलजिबिटिआई मात्रै हो, हाम्रो त जात पनि हुँदैन, हाम्रो त केही पनि हुँदैन भने नो हुन्छ। क्वेयर पिपल अल्सो फेस लाइक क्वेयर पिपल पनि दलित हुन्छ नि, क्वेयर पिपल पनि जनजाति हुन्छ नि होइन। सो त्यो खालको मार्जिनलाइजेसनलाई इग्नोर गरिदिने अनि होइन हाम्रो त जेन्डर नै इस्यु हो, अरू त इस्यु नै होइन हाम्रो भन्ने त्यस्तो खालको कुराहरू। सो त्यो डिस्कोर्स चेन्ज गर्न पनि गाह्रो भइरहेछ। प्लस स्पेसली लाइक यो जुन आइडिया अफ अदर्स जेन्डर भन्ने जुन आइडिया छ यो लाइक स्पेसली ओल्ड स्कुल लाइक एक्टिभिस्टहरूले चाहिँ यसलाई एकदम धेरै सेक्रेड रूपमा लिन्छ होइन। अनि थर्ड जेन्डर भन्ने नेरेटिभ छ। अनि हिन्दू धर्ममा अझ लाइक दे इभन जस्टिफाई दिस अन बेसिस अफ मनुस्मृति होइन, हारेर लाइक द मनुस्मृति इज अ बुलशिट, इट निड्स टु बी टर्न डाउन बर्न डाउन होइन। अनि त्यो मनुस्मृतिमा लेखेको छ त्यसरी चाहिँ यो थर्ड जेन्डर भन्ने कन्सेप्ट भने एकदम भ्यालिडेट गर्न खोज्छ। अनि त्योभन्दा बियोन्ड चाहिँ कति मान्छेहरूले अब आफूलाई स्पेसली यङ्गर जेनेरेसन पिपलहरूले आफूलाई थर्ड जेन्डर भन्ने कुरासँग एसोसिएट गर्दैन, त्योसँग आफूलाई रिलेटेड ठान्दैन भने त्यो कुरालाई चाहिँ एकदम धेरै स्टिग्माटाइज गर्छ। सो अहिलेको इमिडिएट फोकस भनेको चाहिँ क्वेयर मुभमेन्टभित्र नै कसरी डिस्कोर्सेसहरू चेन्ज गर्ने, कसरी डिस्कोर्सेसहरू अझै एक्सप्यान्ड गर्ने भन्ने कुरा नै हुन्छ होला। I don't know if there is an ideal world होइन, किनभने पहिला पनि अब मान्छेहरूले कति जुन डेभलपमेन्ट्सहरू अहिले आइसकेको छ, which you know the rights we have fought for, that earlier generation activists have fought for and we have received, त्यति बेला उहाँहरूले पनि सोच्नु भएको थियो होला यो राइट पाएपछि यति राइट पाएपछि चाहिँ नि आइडियल वर्ल्ड बन्छ भनेर, या कानुनमा चाहिँ नि समानता आएपछि चाहिँ नि आइडियल वर्ल्ड बन्छ भनेर होइन। बट there's always something new, there's always something intersectionalityको पर्सपेक्टिभबाट हेर्दा there's always something new that's coming about, something that was looked past in the past चाहिँ नि। So I think त्यसमा चाहिँ नि अब आइडियल वर्ल्ड भन्दा चाहिँ नि I don't know if there is an ideal world or if there ever will be, because there will always be newer issues that are coming about, things we may not have imagined right now, But I think Nepali feminist ko kaamबाट हेर्दा चाहिँ नि अब making the space more active, making it more safe, making people from different perspectives come together, share things, making it an open space and safe space for everyone. Plus हाम्रो चाहिँ नि अब like Rukshana said, feminism भित्र पनि there's so many discourse, even within the feminist discourse there are feminists who don't support a lot of LGBTQI movements and LGBTQI issues, there are a lot of feminists who look past, especially हाम्रो South Asian culture मा चाहिँ नि caste and class issues like feminism को सँगै नलिने, खाली female gender लाई मात्रै अगाडि बढाउने, women को issues लाई मात्रै अगाडि बढाउने, very heteronormative, cisnormative कुराहरू पनि आउँछ. So I think like any movement has their own issues भित्र के. So अब ideal world भनेको the whole movement को माथिमा हो कि movement भित्र पनि we need to fight and we need to make some sort of egalitarian society भन्ने कुरा आउँछ. So I think it's a long battle, I don't know if there is an ideal world which I will personally see, but hopefully I will. Yeah, perhaps in the most ideal world, we wouldn't have to be doing what we're doing right now. I mean, just in, I guess, a foreseen future, I mean, we do hope that these discourses, like interdisciplinary discourses, are already body rakos, like, I mean, to create spaces where we can be talking about these things. With not just like-minded people, but also people who have a different perspective, but at least have a space that is empathetic, that is open, that is safe for people to have these differences within these issues and to be able to discuss these things more openly, I think, I mean, that I think is the closest sort of goal for us, and particularly for Counterculture Nepal as a platform. दलित इस्युमा काम गरिराख्दाखेरि चाहिँ लाइक अघि जसले भन्यो फेमिनिस्टहरूले काम गर्दाखेरि चाहिँ खालि वुमनको इस्यु मात्र हुन्छ होइन, त्यसमा क्लास कास्टको कुरै आउँदैन होइन. सो दलित भित्र पनि वेन वी टक अबाउट दलित, इट्स नट जस्ट कास्ट के, जेन्डरमा पनि छ अनि आइडेन्टिटीमा पनि देयर इज अ बिग क्वेसन के होइन. वेन वी टक अबाउट दलित, वाइ इट एक्जिस्ट इज लाइक अनटचेबल्स भनेर होइन, छुन नहुने जात भनेर, तल्लो जात भनेर जसरी हामी लेबर गर्छौँ होइन. एक त यो जात सिस्टमै भने नभए हुन्थ्यो भन्ने, द्याट इज एन आइडियल वर्ल्ड होइन मेरो लागि. तर भने अरू के त, इट कुड बी क्लास हुन सक्छ होला फेरि होइन, फेरि देयर इज अनदर डिबेट अन द्याट पार्ट.
र दलित वुमनले फेस गर्ने it's a double marginalization भन्छ के एक त महिला भएर त्यही माथि दलित महिला भएर भोग्नु पर्ने समस्या आफ्नो ठाउँमा छ के I've been to places in तराई हैन अनि कतिवटा ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब कमन वेलहरु हुन्छ हैन कुवाबाट पानी लिएर आउनु पर्ने हुन्छ हैन दलित महिलाहरु अनि त्यो अब एउटा त्यो कमन वेल पनि युज गर्न नसक्ने or कमन स्पेसेसहरु युज गर्न नसक्ने फर एक्जाम्पल मन्दिर हुन सक्छ हैन पूजामा इन्भल्भ हुनुहुन्छ उहाँहरु so they are not allowed inside or if they touch it it's regarded as impure हैन so त्यो सोचबाट नै हामी कहिले माथि आउँछौं र त्यसले ल्याउने समस्याहरु किनभने when like त्यसले अरु समस्याहरु पनि लिएर आएको छ के when you have to travel a lot of एकदमै टाढा प्लेस जानु पर्यो हैन to get out for example तराईमा पनि अब रेपहरु हैन अनि धेरै वुमन भाइलेन्स को केसेसहरु त्यो पार्टमा छ र अर्को चाहिँ यो थर्ड जेन्डर कम्युनिटी को दलित भएर भोग्नु पर्ने समस्याहरु डिफरेन्ट छ के हैन सो देयर इज अ लट अफ इट इज एसोसिएटेड समवेयर समहाउ हैन मान्छेहरुको त्यो क्लास कास्ट भन्ने कुरा नै नभए हुन्थ्यो भन्ने जस्तो लाग्छ अनि अघि भन्यो लाइक पोलिसिजहरु आउँछ हैन लाइक अब रेभोल्युसनमा पनि कुनै न कुनै एक्टिभिजम or रेभोल्युसनको कुनै न कुनै अब्जेक्टिभ्स हुन्छ हैन र त्यो फुलफिल भइसकेपछि पनि इज इट त्यति गरेर पुग्छ र भन्ने जस्तो हुन्छ हैन फर एक्जाम्पल रिजर्भेसनको कुरा गरौँ न हैन रिजर्भेसन छ कोटा सिस्टम छ हैन लाइक स्पेशल राइट्सहरु दिएको छ हैन तर त्यो राइट्स मात्र दिएर त एन्ड भएको छैन नि त हैन फिमेललाई 33 point कति % छ हैन दलितलाई पनि 13.8% भनेर छ हैन सो the reservation and all the policies or programs आउँछ तर it has an end okay so त्यो end the ideal world को notion it's very dangerous पनि जस्तो लाग्छ हैन because मान्छेको mindset change गर्नु हो नि त because it's not just laws or policies or programs that is going to change the societal norms and whatever is happening right now you know it's मान्छेको thought हो र how a person has brought up okay so अघि first question लाई पनि address गर्दाखेरि if we can just influence or educate the upcoming and the younger generation and the children that these are just the societal norms and it's up to you that हुन्छ नि तिमीले follow गरेनौ भने you continue हुँदैन you have to break the chain हैन त्यो break the chain भइसकेपछि बल्ल there will be a change भन्ने त्यो notion जब आउँछ नि and when we focus on actually on a very on a world हुन्छ नि जहाँ discrimination नहोस् on the basis of gender caste identity or I don't know अब त्यसको consequences हरु होला ideal world अहिले सोच्दाखेरि नै I think it's a very far कुरा जस्तो लाग्छ तर यो मुभमेन्टबाट चाहिँ टेक अवे चाहिँ एटलिस्ट के भन्ने एक्सपेक्ट गर्छु भने म मान्छेहरु एटलिस्ट अवेर र एजुकेट होस् र एटलिस्ट मबाट चाहिँ हामीमा जाओस् जस्तो लाग्छ हैन so yeah like not just like it's not just like a Dalit movement भन्ने बित्तिकै दलितकै मान्छे मात्र कुरा गर्नुपर्छ भन्ने छैन when we talk about a feminist movement it's not just like केटी मान्छे मात्र कुरा गर्नुपर्छ भन्ने छैन when we like I बाट जब हामी V मा ट्रान्सफर हुन्छौं त्यसपछि चाहिँ I think a change is possible जस्तो लाग्छ so yeah Thank you very much, Ani. Thank you for sharing. Ani, we hope, I don't know, I mean, I had a good time listening to you guys. It was so refreshing for me selfishly. So thank you very much. Thank you for your